म प्रदीप वास्तोला गोर्खा एर्थमोभर्स म्यानेजिङ डाइरेक्टर। हाम्रो कम्पनी शङ्खसभा जिल्लामा स्पेशली अर्थमोभर्स र हेभी भेहिकल सम्बन्धी काम विगत 3 वर्षदेखि गर्दै आइरहेछ। हामीले शङ्खसभा जिल्ला, भोजपुर र यसका आसपासमा रहेका जिल्लाहरूमा इन्जिनियरिङ सर्भिसेसहरू, स्पेयर पार्ट्स, लुब्रिकेन्ट र फिल्ड सर्भिसहरू उपलब्ध गराउँदै आइरहेछौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू, हाइड्रो पावर प्रोजेक्टहरूलाई छिटो, छरितो र सुलभ रूपमा सेवा प्रदान गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। हामीले उपलब्ध गराउँदै आइरहेका सर्भिसेसहरूमा तपाईको दुईटा सेक्टर, मेनली दुईटा सेक्टरमा हामीले काम गर्दै आइरहेछौँ, अर्थमोभर्स र हेभी इक्विपमेन्ट। अर्थमोभर्समा तपाईको एक्सकाभेटर, ब्याक लोडर, रोलर, ग्रेडर र लोडरका हाइड्रोलिक पम्प, इन्जिन, स्विङ मोटर, ट्राभल मोटर र इलेक्ट्रिकल कामहरू हामीले एकै ठाउँबाट उपलब्ध गराउँदै आइरहेछौँ। हेभी इक्विपमेन्टमा तपाईको ट्रक, टिप्पर, बस, लोपेडका इन्जिन, गियरबक्स, क्राउन, पट्टा, टायर सम्बन्धी सम्पूर्ण कामहरू शङ्खसभामा उपलब्ध गराउँदै आइरहेछौँ। लेथ, वेल्डिङ र हाइड्रोलिक क्रिम्पिङ, यी तीनटै काम गोर्खा एर्थमोभर्स शङ्खसभा तुमलिङटा र तपाईको लुम दुईटै लोकेसनबाट सम्पन्न गराउँदै आइरहेछ। तपाईको लेथमा भनेको तपाईको पिनबुस साइज गर्नेदेखि लिएर थ्रेड बनाउने, हाइड्रोलिक सिलिन्डर, पिस्टनहरू पोलिस गराउनेदेखि लिएर सम्पूर्ण कामहरू गरिन्छ। तपाईहरुलाई बकेट बनाउनु परेमा, बकेट रिपेयर गर्नु परेमा, अन्य वेल्डिङ सम्बन्धी काम गर्नु परेमा यी सेवा सुविधाहरू पनि उपलब्ध गराउँदै आइरहेछौँ। हाइड्रोलिक क्रिम्पिङ मेसिन, जसमा चाहिँ हामीले नयाँदेखि लिएर पुराना पाइपहरू बनाउने, ब्रेकरका पाइप बनाउनेहरू काम गर्दै आइरहेछौँ।